नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। राष्ट्रपतिद्वारा वैशाख 27 का लागि बजेट अधिवेशन आह्वान, प्रधानमन्त्रीले विश्वासको मत लिने, अङ्कगणितले विश्वासको मत पाउन गाह्रो, फ्लोर क्रसको पनि सम्भावना। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क नै पत्याउन मुस्किल, देशभरका अस्पतालमा आइसियु र भेन्टिलेटरको खाली भए पनि कोरोना संक्रमितलाई पाउनै कठिन। ललितपुरको च्यासलमा अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण, 5 शैय्या आइसोलेसनलाई 10 शैय्या बनाउने तयारी, व्यवस्थापन गर्न भने चुनौती। कोरोना जोखिम नियन्त्रण गर्दै पाल्पाको रिब्दीकोट गाउँपालिका 5 शैय्याको कोभिड अस्पताल सञ्चालनमा, 3 दिनमा 50 शैय्याको आइसोलेसन तयार। र नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै, शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै, मुहान संरक्षणका लागि विशेष योजना बनाइँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले वैशाख 27 मा प्रतिनिधि सभाको अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गरेको हो र प्रधानमन्त्री ओलीले अधिवेशनको पहिलो दिन नै विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भइरहेको बेला आफैले विश्वासको मत लिने निर्णय गरेका हुन्। तर विश्वासको मत लिन ओलीलाई सहज छैन। आफ्नै पार्टीबाट फ्लोर क्रस हुने सम्भावना छ भने जसपाकै ओलीसँग नजिक मानिएका महन्त ठाकुर र राजेन्द्र महतोले पनि मत दिने कुनै सम्भावना छैन। पालिका सहकर्मी कृष्णप्रीतिको एक रिपोर्ट। झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि आफ्नो शक्ति परीक्षणका लागि संसद जाने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो 27 गते प्रतिनिधि सभा अधिवेशन आह्वान गरेकी छन्। प्रधानमन्त्री ओलीले आइतबार बसेको मन्त्री परिषद बैठकमा अब संसदमा विश्वासको मत लिने जानकारी गराएका थिए। त्यसअघि उनले बिहान एमालेका स्थायी कमिटी सदस्यहरू र त्यसपछि राष्ट्रपति भण्डारीसँग यसबारेमा परामर्श गरेका थिए। के छ संसदको अङ्कगणित? 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री बन्न 138 सांसदको समर्थन आवश्यक हुन्छ। तर संसदमा एमाले बाहेक सबै दलका सांसद निलम्बित र कारबाहीमा परेका छन्। यस अर्थमा अहिले संसदमा 268 सांसद छन्।
एमालेको 121 सांसद छन् भने काङ्ग्रेसका सांसद अफ्ताब आलम र विजय कुमार गच्छदार निलम्बित रहेकाले सांसदको संख्या 61 छ। माओवादी केन्द्रका 53 मध्ये एमाले प्रवेश गरेका लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी र प्रभु शाहको पद खोसिएसँगै संख्या 49 छ। यस्तै समाजवादी पार्टीका 16 र तत्कालीन राजपाका 17 सांसद छन्। हाल पार्टी एक भएकाले संसदमा संख्या जोड्दा 33 हुन आउँछ। यद्यपि रेशम चौधरी पनि निलम्बित र जेलमा रहेकाले संख्या 32 छ। यी बाहेक बाबुराम भट्टराई, छक्कबहादुर लामा, राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राप्रपा सांसद राजेन्द्र लिङदेल स्वतन्त्र सांसदको हैसियतमा छन्। यो अङ्कगणित हेर्दा संसदमा अहिले कायम सांसद संख्या 268 हो। अब प्रधानमन्त्री ओलीलाई विश्वासको मतका लागि 134 मतको आवश्यक छ। एमालेका 121 सांसद रहेकाले ओलीलाई 13 सांसदको आवश्यकता पर्दछ। जसपासँग सत्ता सहकार्यका लागि छलफल भइरहेकाले 13 मत त्यहाँबाट आउनेमा ओली ढुक्क देखिन्छन्। सहज छैन ओलीलाई विश्वासको मत। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन आँट गरे पनि सहज भने छैन। आफ्नै पार्टीका सांसदले फ्लोर क्रस गर्ने सम्भावना छ। माधव कुमार नेपाल पक्षका 27 सांसदले फ्लोर क्रस गर्न सक्छन्। त्यस्तो अवस्थामा ओलीसँग 94 मत हुन्छ। बहुमतको सरकार बनाउन आवश्यक मत 134 पुर्याउन 40 मत आवश्यक हुन्छ, जसका लागि जसपाको सबै मत पाए पनि ओलीले विश्वासको मत पाउने छैनन्, किनकि ओलीसँग रहने 94 र जसपाको सबै मत 33 जोड्दा संख्या 127 मात्र हुन्छ। जसपाको सिङ्गो मत जोड्दा पनि 7 मत अपुग हुन्छ। तर जसपाका पूर्व संघीय समाजवादी र नयाँ शक्ति गरी 17 मत ओलीको पक्षमा रहने सम्भावना छैन। यस्तो अवस्थामा स्वतन्त्र सांसदको सहायता लिए पनि विश्वासको मत अझै पुग्दैन, किनकि बाबुराम भट्टराई जसपामै गनिने भएकाले स्वतन्त्र संख्या 4 मात्र हो। ओलीले नेपाली काङ्ग्रेससँग पनि सत्ता समीकरणका लागि भरपूर प्रयास गरिरहेका छन्। सभापति शेरबहादुर देउवा ओलीसँग साँठगाँठमा रहे तापनि काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा मागिसकेकाले नैतिकताका आधारमा पनि विश्वासको पक्षमा मतदान गर्ने छैनन्। अन्जानमा काङ्ग्रेसले ओली सरकारलाई निरन्तरता दिने निर्णय गरे मात्रै विश्वासको मत पाउनेछन्, किनकि एमाले र काङ्ग्रेसको मत जोड्दा 184 हुन्छ, जुन असम्भव प्राय छ। अबको सम्भावना। अहिलेसम्मको प्रयास हेर्दा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने देखिन्छ, तर त्यो पनि सहज छैन, किनकि काङ्ग्रेसको 61 र माओवादीको 49 मत जोड्दा 110 मात्र हुन्छ। बहुमतको सरकार गठनका लागि काङ्ग्रेस माओवादी समीकरणलाई 24 मत कम हुन्छ, जसमा जसपाको मत जोड्दा 143 हुन्छ, जुन सरकार गठनका लागि पुग्दो मत हो। तर जसपाको पूर्व राजपा समूहको मत ओलीलाई जाने निश्चित भएकाले बाँकी 17 मत मात्रै काङ्ग्रेस माओवादी समीकरणलाई जान सक्छ। यस्तो अवस्थामा वैकल्पिक सरकार बन्ने सम्भावना कम हुन्छ। यदि ओलीले विश्वासको मत नपाउने र नयाँ सरकार बन्न पनि संख्या नपुग्ने अवस्थामा देश मध्यावधि निर्वाचनतर्फ धकेलिन सक्छ। देशभर कोरोना भाइरसको संक्रमण फैलिएको छ। त्यसमध्ये पनि 500 बढी सक्रिय संक्रमित रहने जिल्लाको संख्या बढ्दै गएको छ। अझ पहाडी जिल्लामा समेत कोरोना फैलिन थालेको छ। अस्पतालमा शय्या अभाव हुन थालेको छ भने आइसियु र भेन्टिलेटरमा रहनेको संख्या दैनिक बढिरहेको छ। हरेक दिन कोरोनाको सूचना दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने तथ्याङ्कमा 772 आइसियु र 395 भेन्टिलेटर खाली छन्, तर संक्रमितले अझै पाउन सकेका छैनन्। पालिका सहकर्मी सन्तोष पोखरेलको एक रिपोर्ट। अहिले अधिकांश अस्पतालका फोन खाली छैनन्। हरेक पटक अस्पतालमा बजेको फोनको घन्टीसँगै सुरु हुन्छ, आइसियु र भेन्टिलेटर खाली छ भन्ने प्रश्न। यो प्रश्नले अस्पतालमा कार्यरत कर्मचारी दिक्क भइसकेका छन्। अवस्था भयावह छ। आइसियु भेन्टिलेटर अभाव छ। संक्रमितले उपचार पाउनका लागि शय्या पाइरहेका छैनन्। भेरी अस्पतालमा त संक्रमित पोको पुन्तुरो बोकेर अस्पताल प्राङ्गण पुग्ने गरेका छन्। संक्रमित निको होला वा मृत्यु भए आफूले उपचार पाउने अपेक्षा गरिरहेका छन्, तर सरकारी तथ्याङ्कमा भने अझै आइसियु र भेन्टिलेटरको अभाव भएको पाइँदैन। मन्त्रालयले हरेक दिन सार्वजनिक गर्ने तथ्याङ्कमा पनि देशभर आइसियु र भेन्टिलेटर खाली रहेको देखाउँछ। मन्त्रालयले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर 1249 आइसियु र 526 भेन्टिलेटर छ, जसमध्ये 487 आइसियु र 131 भेन्टिलेटरमा संक्रमितको उपचार भइरहेको छ।
मन्त्रालयकै तथ्याङ्क अनुसार अझै पनि 772 आइसियु र 395 भेन्टिलेटर खाली देखिन्छ। त्यसो भए सङ्क्रमित भर्ना नभएका ती आइसियु र भेन्टिलेटर कहाँ छन्? जवाफ छैन। कुन प्रदेशमा कति आइसियु र भेन्टिलेटर, कति सङ्क्रमित उपचाररत? प्रदेश 1 बिरामी 54 आइसियु 14 भेन्टिलेटर, शैय्या 159 आइसियु 70 भेन्टिलेटर, खाली 105 आइसियु 56 भेन्टिलेटर। प्रदेश 2 बिरामी 24 आइसियु 2 भेन्टिलेटर, शैय्या 50 आइसियु 25 भेन्टिलेटर, खाली 26 आइसियु 23 भेन्टिलेटर। बागमती प्रदेश बिरामी 254 आइसियु 77 भेन्टिलेटर, शैय्या 591 आइसियु 265 भेन्टिलेटर, खाली 337 आइसियु 188 भेन्टिलेटर। गण्डकी प्रदेश बिरामी 5 आइसियु 1 भेन्टिलेटर, शैय्या 241 आइसियु 67 भेन्टिलेटर, खाली 236 आइसियु 66 भेन्टिलेटर। लुम्बिनी प्रदेश बिरामी 77 आइसियु 21 भेन्टिलेटर, शैय्या 119 आइसियु 61 भेन्टिलेटर, खाली 39 आइसियु 40 भेन्टिलेटर। कर्णाली प्रदेश बिरामी 33 आइसियु 27 भेन्टिलेटर, शैय्या 49 आइसियु 17 भेन्टिलेटर, खाली 16 आइसियु 10 भेन्टिलेटर। सुदूरपश्चिम प्रदेश बिरामी 30 आइसियु 9 भेन्टिलेटर, शैय्या 40 आइसियु 21 भेन्टिलेटर, खाली 10 आइसियु 12 भेन्टिलेटर। देशभर सक्रिय सङ्क्रमित 50,000 पुगेका छन्, तर अझै पनि सरकारको स्पष्ट नीति अभाव छ। जोखिम न्यूनीकरणका लागि अपनाउनुपर्ने उपाय देखिँदैन। सरकारको लाचारीपनले नागरिकले मृत्युसँग पौँठेजोरी गरिरहनु परेको छ। प्रदेश र स्थानीय सरकार पनि सङ्घीय सरकारकै नीतिको पर्खाइमा छन्। यस्तो अवस्थामा नागरिकको कसरी उपचार सहज रूपमा हुन्छ भन्ने आश गर्ने। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले सरकारले जारी गरेको निषेधाज्ञा पूर्ण रूपमा पालना भएको लाग्छ या लाग्दैन भनेर काठमाडौँ उपत्यकावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। पूर्ण रूपमा पालना नहुनुमा साँच्चै गरिबहरू खानै पाएका छैनन्। उनीहरू स्वत मर्नुभन्दा पनि बाँच्नुतिर लागिरहेछन्। होइन मिडल क्लासको हो, उसलाई डर पनि छ, अलिअलि पैसा पनि छ, अलिअलि सुरक्षित हुन पनि खोज्छ, तर कसले के गरेको छ भनेर हेर्न भनेर निस्किरहेछ। अलि धनाढ्य वर्गहरूको रमिता हेरेर बसिरहेछन्। यही अवस्था छ। त्यो त छैन। इभन किन भन्दाखेरि अब हेर्नु न, अब टाइमिङ छ, बिहान 6 देखि 10 बजीसम्म खोल्ने होइन। त्यो पनि अब सबै होइन, कुनै अब पर्टिकुलर पसलहरू मात्रै। अनि अब इभन हामीहरू पनि कति कामले चाहिँ बाहिर निस्किरहेको छ। त्यसले गर्दाखेरि अब बिहान र बेलुका यसो बाहिर निस्केर, घर बाहिर निस्केर हेर्दाखेरि जति मान्छे बाहिर देखाएको छ त्यो हिसाबले निषेधाज्ञा गरेको अनुसारले चाहिँ जनताहरूले पालन गरेको जस्तै मलाई लाग्दैन। यसको लागि अब लकडाउन छ, अब यहाँ सरकारले के कति जनताको लागि पनि गर्छ त्यो पनि बुझिदिनु पर्यो के। त्यो लकडाउनमा जनताहरू पनि धेरै यस्तो भोकै होला, काम पाए छैन, त्यसको लागि पनि रातको व्यवस्था गरिदिनु पर्यो सरकारको। रूपमा त पालना भएको छैन सर होइन, तर गभर्मेन्टले जुन अलिक पहिला नै गरेको भए अलिक झन् चाहिँ सजिलो हुन्थ्यो। जुन किसिमले चाहिँ सङ्क्रमितको दर, म यहाँ बिहानदेखि बेलुका म एउटा सानो फार्मेसीमा बस्दाखेरि केही नभए म दैनिक 25 देखि 30 जना त्यस्तो भेटिरहेको छु। अनि योभन्दा अगाडि नै चाहिँ गभर्मेन्टले अलि स्ट्रिक्टली चाहिँ एप्लाई गरेको भए, यो कुरोलाई बिना कामले बाहिर जान नदिएको भए सायद यो दरमा चाहिँ बढ्दैन थियो कि होइन। बढे पनि अथवा जनचेतनाको रूपमा कसरी चाहिँ यसलाई लाने त्यो गभर्मेन्टले गर्नु पर्थ्यो। त्यो पनि त्यति भएको छैन। र अहिलेको कन्डिसन जुन चाहिँ छ, बढिसकेपछि त अब व्यवस्थापनको कुरो त मिलाउनु पर्यो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा वैशाख 27 का लागि बजेट अधिवेशन आह्वान। प्रधानमन्त्रीले विश्वासको मत लिने, अङ्कगणितले विश्वासको मत पाउन गाह्रो, फ्लोर क्रसको पनि सम्भावना। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क नै पत्याउन मुस्किल। देशभरका अस्पतालमा आइसियु र भेन्टिलेटरको खाली भए पनि कोरोना संक्रमितलाई पाउनै कठिन। ललितपुरको च्यासलमा अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण। 5 शैय्या आइसोलेसनलाई 10 शैय्या बनाउने तयारी, व्यवस्थापन गर्न भने चुनौती।
कोरोना जोखिम नियन्त्रण गर्दै पाल्पाको रिब्दीकोट गाउँपालिका 5 शैय्याको कोभिड अस्पताल सञ्चालनमा 3 दिनमा 50 शैय्याको आइसोलेसन तयार। र नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै मुहान संरक्षणका लागि विशेष योजना बनाइँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। काठमाडौँ उपत्यकामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या उच्च छ। दैनिक 3000 दरले उपत्यकामा संक्रमित थपिरहेका छन्। अस्पतालमा आइसोलेसन, शैय्या र आइसियुको अभाव हुन थालेको छ। सरकारले नै अब संक्रमितलाई उपचारका लागि शैय्या उपलब्ध गराउन कठिन भइरहेको बताइसकेको छ। यो समयमा स्थानीय सरकार पनि आफै आइसोलेसन वार्ड बनाउन जुटेका छन्। ललितपुरको च्यासलमा स्थानीयले मिलेर अक्सिजन सहितको आइसोलेसन स्थापना गरेका छन्। सुरुवात थोरै संख्यामा भए पनि स्थानीयको पहल पनि सराहनीय छ। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। यो ललितपुरको च्यासल युवा क्लबको घर हो। क्लबको कार्यक्रम गर्ने यो घर अहिले आइसोलेसनमा परिणत भएको छ। हो, यो घर अहिले कोरोना भाइरसबाट संक्रमित भएकालाई आइसोलेसनमा राख्नका लागि बनाइएको हो, त्यो पनि अक्सिजन सहित। र यसको सबै श्रेय ललितपुरका स्थानीयलाई जान्छ। च्यासलका स्थानीयले अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार गरेका छन्। स्थानीयका लागि च्यासल टोल सुधार समिति, च्यासल युवा क्लब र च्यासल युवा रेडक्रस सर्कलको सक्रियतामा 5 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार गरिएको हो। हाम्रो अहिले यहाँ जुन लेभलको यो प्राथमिक उपचार सुरु भएको छ नि, अब यो प्राथमिक उपचारले एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ क्या हामीलाई। इनकेस केही अप्ठ्यारो भइहाल्यो भने चाहिँ अब हस्पिटलमा त हिजो अस्तिदेखि नै बेड छैन भन्ने कुराहरू न्युजमा आइरहेको हो होइन। अब इफ त्यस्तो परिहाल्यो के भइहाल्यो भने चाहिँ हामीलाई एउटा सपोर्टको हिसाबमा यो एउटा युनिट छ भन्ने एजम्सनमा पनि अब एउटा मनोबल छ नि, अलिकति उच्च भए जस्तो हामीलाई फिल भएको छ कि। कोरोनाबाट संक्रमित हुने स्थानीय बासिन्दाका लागि आइसोलेसन सेन्टर तयार गरिएको हो। अस्पतालहरूमा बेड नपाइरहेको समाचार आइरहेको छ। त्यसैले सामान्य अक्सिजनले हुने अवस्थामा आफै व्यवस्थापन गर्न सकिन्छ भनेर तयारी गरिएको हो। यो आइसोलेसनमा सामान्य र सुरुवाती उपचार दिन सकिनेछ। टोलबाट गरिएको यो कदमलाई चिकित्सकले पनि साथ दिएका छन्। यो पालि अब इन्डियामा हामीले जुन सिचुएसन देखिरहेको छौँ, मान्छेहरू लाखौँमा इन्फेक्टेड भइरहेछ दिनै होइन। अनि त्यसैले अब हाम्रो यहाँ नेपालमा पनि इन्डियामा जति चाँडो बढ्छ नेपालमा त्यति चाँडो फेरि सुरु हुन्छ भन्ने पहिलाको इयरबाटै हामीले देखेको छौँ होइन। त्यसैले अब यो पालि पनि हामीले त्यस्तो सुरु हुने अगाडि नै प्रिपेयर भएर बसौँ भनेर मेरो ठुल्बाहरूले कुरा निकाल्नु भयो। अनि त्यस मलाई बोलाएर के सामान चाहिन्छ, कसरी मिलाउने त्यसको लागि डिस्कसनहरू गरियो हामीहरू मिलेर। आइसोलेसनमा आएका बिरामीलाई हेर्ने व्यक्तिको पनि आफ्नै कथा छ, जो आज हजारौं सयौं संक्रमितलाई उपचार गर्न लागि परेकी छिन्। उनी 2074 सालमा युएस बङ्गला विमान दुर्घटनाबाट बाँच्न सफल भएकी व्यक्ति हुन्। काठमाडौँमा अहिले संक्रमितलाई शैय्या पाउन निकै मुस्किल छ। अधिकांश शैय्या भरिएका छन्। यस्तो अवस्थामा भोलि च्यासलकै कोही संक्रमित भयो भने कसरी उपचार दिने भन्ने सोच बनाउँदा बनाउँदै यो आइसोलेसन घर निर्माण गरिएको हो। 8-10 दिन अगाडि एउटा काठमाडौँको साथी एकजनाले मलाई फोन गरेको थियो। त्यहाँ काठमाडौँमा सिट नपाएर अब मलाई फोन गर्नुभयो, यहाँ छ कि भनेर
बढे पनि 4-5 ठाउँमा मैले नि हस्पिटलहरूमा चाहिँ मैले सोधेँ र त्यो हुँदाखेरि अब कहीँ चाहिँ मैले चाहिँ सिट खोज्न सकेन। त्यसपछि यो सुरु भइसकेको रहेछ काठमाडौँमा भनेर मलाई लागेर मैले यहाँ दाजुभाइहरू क्लब र यहाँ चसल मक्का क्लबको कार्य समिति परिवार लगायत आफूभन्दा सिनियरको साथीहरू दाजुहरूसँग चाहिँ सरसल्लाह गरेँ। यसलाई चाहिँ यसरी गर्दाखेरि के हुन्छ भन्दा चाहिँ मैले कुरा लगाउँदाखेरि सबैको पोजिटिभ देखेँ। पोजिटिभ देख्ने बित्तिकै हामीले चाहिँ यो सुरुवात थालेको। स्थानीय सरकारले गर्नुपर्ने काम अहिले स्थानीय युवा आफै मिलेर गरिरहेका छन्। सुरुवात थोरै सयबाट गरिएको भए पनि अस्पतालमा संक्रमितको उपचारमा आवश्यक पर्ने सबै सामग्री जुटाउने तर्खरमा छन्। अहिले देशभरि अक्सिजनको अभाव हुन थालेको समाचार आइरहँदा उनीहरूले आइसोलेसनमा अक्सिजनको पनि व्यवस्था गरेका छन्। च्यासल युवा क्लबले गरेको यो काम प्रेरणादायी छ। संक्रमण होला कि भन्ने त्रास भए पनि आफ्नो टोलका संक्रमितलाई समस्या नहोस् भनेर अन्यले पनि यो सिक्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी। उहाँसँग कोरोना रोकथाममा पालिकाको प्रयासमा स्थानीय सरकारको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे भारतसँग सीमा जोडिएको कारणले वीरगञ्ज त अझ बढी कोरोनाको संवेदनशील क्षेत्रमा परेको छ। के छ कोरोना संक्रमितको अवस्था र तयारी चाहिँ मेयर साहब? यहाँ वीरगञ्जमा अहिले 1300 भन्दा बढी सक्रिय संक्रमितहरू छन् अनि 110 जनाको करिब नारायणी अस्पतालमा उपचार हुँदैछ। 172 जनाको चाहिँ बाबा होटल भनेर छ जुन नारायणी नेसनल मेडिकल कलेजले चलाएको छ, त्यसमा उपचार हुँदैछ। र यसको साथसाथ वीरगञ्ज महानगरपालिकाले 200 बेडको आफ्नै आइसोलेसन आउने 2 दिनपछि सुरुवात गर्दैछ, जसमा चाहिँ मोडरेट केसहरू हामी राख्दैछौँ र अवस्था चाहिँ गम्भीरै छ। अब हामीहरू चाहिँ PCR टेस्ट पनि बढाउँदैछौँ। आजदेखि 500 जनाको टेस्ट हुने किसिमले तयारीहरू थालिएको छ। अलिकति हामीसँग म्यान पावर चाहिँ अभाव छ, त्यसको छिटै केन्द्र सरकार र प्रदेश सरकारको व्यवस्थापन भनेर आश्वासन आएको छ। पक्कै नै छिटै म्यान पावर आइसकेपछि पूर्ण रूपमा ल्याब सञ्चालन गर्ने अवस्था हुन्छ र स्थिति चाहिँ अहिले हाम्रो नियन्त्रणमै छ भन्नुपर्छ, किनभने त्यो किसिमले एकदम अनियन्त्रित स्थिति छैन। हजुर, जस्तो कि मेयर साहब सरकारले आइतबार सीमामा कडाई गर्ने निर्णय गरेको छ, तर सीमामा अझै पनि चेक जाँच नभई नेपाली आइरहेका छन्। कसरी व्यवस्थापन गर्नुहुन्छ त मेयर साहब? यस्तो छैन। हाम्रो चाहिँ आजभन्दा 3 दिन अगाडिसम्म चाहिँ 400-500 जनाको हाराहारीमा आइराखेको थियो भने अहिले चाहिँ मतलब 100 भन्दा तलको संख्यामा आइराखेका छन् र उनीहरूको चाहिँ सीमामै नै पुरा उसको फिभरको पहिलो जाँच हुन्छ। त्यसपछि उनीहरू आएको जुन इलाकाबाट आएका छन् त्यसको डिटेलहरू सबै नोट गरिन्छ र कुन ठाउँमा जानु छ डिटेलहरू नोट हुन्छ। हातयात हामी एन्टिजेन टेस्ट गर्छौँ, मलेरियाको टेस्ट गर्छौँ जसको शङ्का लाग्छ। त्यो गरिसकेपछि हामी यहाँ होल्डिङ सेन्टरहरू राखेका छौँ। ती केसेसहरूलाई हामी होल्डिङ सेन्टरमा ट्रान्सफर गर्छौँ र गन्तव्यमा पठाउने काम पनि महानगरपालिका र यहाँको लोकल प्रशासनले आपसी मतलब भनौँ एउटा कोअर्डिनेसनमा गरिराखेको अवस्था छ। त्यसको जुन हल्ला छ त्यस्तो हल्लाको पछाडि लाग्नु हुँदैन। यहाँले 17वटा बिओपी छन् र भनौँ नि हाम्रो चाहिँ पुलिसले पनि चाहिँ सीमामा र सशस्त्र दुइटैले जनपद र सशस्त्र दुवैले काम गरिराखेका छ र राम्रो चाहिँ मतलब अहिले हामीहरू चाहिँ मेन्टेन गर्न सकेको अवस्था छ, पहिला जस्तो अवस्था छैन। हजुर, तपाईँ आफै पनि कोरोना भाइरसबाट संक्रमित हुनुभयो र निको हुनुभएको छ। अहिले वीरगञ्जमा त्यस्ता हजारौंलाई संक्रमण नहोस् भन्नका लागि चाहिँ के गरिरहनु भएको छ? आफ्नो अनुभवले पनि सुनौँ न मेयर साहब। अब यस्तो छ, हेर्नुहोस्, हामी पहिला पनि काम गरेर धेरै कार्यानुभव लिइसकेका छौँ 1 साल अगाडिदेखि नै। यो पालि चाहिँ अझ व्यवस्थित ढङ्गले र भनौँ नि राम्रो तरिकाले सबै काम अगाडि बढाइ। जस्तो वीरगञ्ज महानगरपालिकाले सबभन्दा पहिले त जनचेतनाको म्याक्सिमम काम हामी गरिरहेका छौँ। अहिले लकडाउनको अवस्थामा हामी छौँ। अहिले लकडाउन सायद 1 हप्ताको लागि अझ थपिन्छ। भोलि हाम्रो डिसिसिएमसीको बैठक छ र तेस्रो काम हामी अन्तर्राष्ट्रिय सिमानाहरूमा पनि चेक जाँच गर्ने स्वास्थ्यको चौकीहरू राखिदिएका छौँ जहाँ हामीले चेक गरिराखेका छौँ। र त्यस्तै चाहिँ अहिले चाहिँ हामीले चाहिँ अक्सिजन ब्याङ्क पनि महानगरपालिकाभित्रै स्टार्ट गरेका छौँ। देखाएर ल्याइरहेको छ भने हामी उसलाई फ्री अक्सिजन दिइराखेका छौँ। उसको रेगुलेटर, उसको चाहिने मतलब भनौँ नि नोजल पाइपहरू सबै हामी दिइराखेका छौँ। र तेस्रो हामीले एम्बुलेन्स सेवा चालू गरेका छौँ। 2टा एम्बुलेन्स र एउटा 100 वाहन 24 घण्टा हामी दोहोरिरहेछ काम गरिरहेछौँ। र बिरामीहरूलाई जसले माग गरिराखेका छ कोरोनाको
उसलाई घरसम्मै औषधि पुर्याउने हाम्रो दायित्व छ, हामी व्यवस्था गरेका छौँ। 1000 जति रुपियाँको हामी औषधिहरू घर घरमा नि पठाउने व्यवस्था गरेका छौँ। यो ढङ्गले वीरगञ्ज महानगरपालिकाले काम गरिराखेका छ। अनि यो पालि चाहिँ वीरगञ्ज महानगरपालिकाले आइसोलेसन सेन्टर अलिकति ढिला गरेको छ, किनभने हामीले आइसोलेसन कहाँ गर्ने भनेरै निलो हुन सकेको थिएन। बल्ल हामीलाई हिजो ठाउँ पाएको छ डिसिसिएमसीबाट। अब हामी त्यसमा चाहिँ 200 बेडको आइसोलेसन स्टार्ट गर्दैछौँ, जसमा कि भनौँ कि अक्सिजन मोडरेट केसहरूलाई पनि हामी त्यहाँ ह्यान्डल गर्छौँ र अलिकति सिम्टम नभएका केसहरू जम्मा 200 जनाको आइसोलेसन सेन्टर हामी 2 दिनपछि चालू गर्दैछौँ। हजुर, हामी अन्तिममा छौँ मेयर साहब। मैले यो कोरोनाकै सेरोफेरोमा रहेर कुरा गरेँ, किनभने अहिले यो धेरै नै तीव्र गतिमा फैलि पनि रहेको छ। अर्को के भने मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ, अर्को हटस्पट बन्ने खतरा पनि छ। अस्पतालमा बेड अभाव भइरहेको भनिएको छ, अक्सिजन अभाव भनिएको छ। खासमा वीरगञ्जको अहिलेको अवस्था ठ्याक्क कस्तो छ मेयर साहब, भनिदिनुहोस् न। हेर्नुहोस्, अरू ठाउँको जस्तो कुराहरू आइरहेछ अन्य ठाउँ त्यस्तो वीरगञ्जमा छैन। हामी धेरै व्यवस्थित रूपमा अगाडि बढेका छौँ। यहाँको लोकल प्रशासन, महानगरपालिका र यहाँका केही आइएनजिओ लायन्स क्लबहरू लगायतका संस्थाहरूले एकदम हामी हातोमाले काम गरिरहेका छौँ। मिनिमम मानवीय क्षति कसरी होस् त्यो हामी रोक्न कोसिस गर्दैछौँ। तर भइ के राखेको छ भने सङ्क्रमित नै ढिला आइरहेको छ। एकदम अन्तिम अवस्थामा आउँछन्, 24 घण्टा 25 घण्टा पछि नै बित्ने क्रम पनि बिचमा भएको थियो। तर अहिले आएर त्यस्तो अवस्था छैन। अहिले चाहिँ हामीहरू धेरै कुराहरूलाई कन्ट्रोल मेकानिजममा लिइसकेका छौँ। केही भेन्टिलेटरहरूको अभाव थियो, त्यो पनि हामी आपूर्ति गरिदिएका छौँ। आज पनि हामी भेन्टिलेटर दिएका छौँ नारायण अस्पताललाई। अझ हामी हाई फ्लो अक्सिजनको मेसिनहरू 5 किनेर दिँदैछौँ। अरू भेन्टिलेटर हामी खोज्दैछौँ। भेन्टिलेटर पाइ नराखेको अवस्था छ, भारतले एक्सपोर्ट बन्द गरेको अवस्था छ। यहाँ केही जुन व्यापारीहरू छन् भेन्टिलेटरका, उनीहरूलाई चर्को मूल्यहरू बढाएका छन्। अहिलेको बेलामा विपदको बेलामा पनि मान्छेहरूले चाहिँ व्यापारीहरूले यस किसिमले चर्को मूल्य बढाएर जुन बेच्ने काम गरे, त्यसमा सरकारले पनि अलिकति निगरानी गरिदिनुपर्छ मलाई लाग्छ। नत्र के हुन्छ भने हामीले गर्ने जुन प्रयास र सत्प्रयासहरू छन् त्यो अलिकति अप्ठ्यारो हुन्छ कि भनेर मलाई अलिकति आग्रह गर्नुपर्ने अवस्था नै छ। हजुर, हस्त मेयर साहब, एकदम सुरक्षित रहनुहोला भन्दै यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा वैशाख 27 का लागि बजेट अधिवेशन आह्वान। प्रधानमन्त्रीले विश्वासको मत लिने। अङ्कगणितले विश्वासको मत पाउन गाह्रो, फ्लोर क्रसको पनि सम्भावना। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क नै पत्याउन मुस्किल। देशभरका अस्पतालमा आइसियू र भेन्टिलेटरको खाली भए पनि कोरोना संक्रमितलाई पाउनै कठिन। ललितपुरको च्यासलमा अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण। 5 शैय्या आइसोलेसनलाई 10 शैय्या बनाउने तयारी। व्यवस्थापन गर्न भने चुनौती। कोरोना जोखिम नियन्त्रण गर्दै पाल्पाको रिब्दीकोट गाउँपालिका 5 शैय्याको कोभिड अस्पताल सञ्चालनमा। 3 दिनमा 50 शैय्याको आइसोलेसन तयार। र नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै। शुद्ध पानी पिउन र सिंचाइ गर्न पनि अभाव हुँदै। मुहान संरक्षणका लागि विशेष योजना बनाइँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। कोरोना संक्रमण तीव्र फैलिने जिल्लाको रेड जोनमा छ पाल्पा। जिल्लामा दैनिक कोरोना संक्रमित बढिरहेका छन्।
राज्य नै नागरिक उपचार गर्न नसकिने भनेर अपिल जारी गरिरहेको छ। धन्न अहिले स्थानीय सरकार छ जसले नागरिकको आधारभूत स्वास्थ्य उपचारको लागि कोभिड अस्पतालदेखि आइसोलेसन सेन्टरसम्म निर्माण गरी कोरोनाको रोकथाम र नियन्त्रणको लागि अनवरत खटिरहेका छन्। पाल्पाको एक स्थानीय तहले पनि 3 दिनमै 5 शय्याको कोभिड अस्पताल र 50 शय्याको आइसोलेसन तयार गरेर कोरोनाको रोकथाम र न्यूनीकरणको लागि जुटिरहेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। मुलुक अहिले कोरोनाको सन्तासमा छ। देशभर कोरोना संक्रमितको संख्या तीव्र गतिमा फैलिरहेको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या समेत दिनानुदिन बढिरहेको छ। कोरोनाको रोकथाम नेपालका लागि चुनौती नै बनिरहेको छ। नागरिकमा भय र त्रास छ। कोरोनाको नियन्त्रणको लागि केन्द्रदेखि प्रदेश र स्थानीय सरकारसम्मको तागतले रोकथाम हुन सकेको छैन। यसैबीच पाल्पाको एक स्थानीय तहले भने केही दिनमै कोभिड अस्पतालदेखि आइसोलेसन सेन्टरसम्म निर्माण गर्न सफल भएको छ। जिल्लाको रिब्दीकोट गाउँपालिकाले कोरोना रोकथाम र न्यूनीकरणको लागि विभिन्न पहल कदमी जारी राखेको छ। पालिकाले रिब्दीकोट गाउँपालिका वडा नम्बर 3 खस्यौलीमा 5 अक्सिजन सहित 5 शय्याको कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। रिब्दीकोटको कोभिड अस्पतालमा 2 जना स्टाफ नर्स सहित खस्यौली प्राथमिक स्वास्थ्य केन्द्रका 2 जना चिकित्सकले 24 घण्टा ड्युटी गर्दै आएका छन्। बिरामीहरूलाई चाहिँ उहाँहरूको चाहिँ एकदम साइकोलोजिकल प्रब्लम हो न। अब त्यो आफै एक्लै बसिराख्दा पनि अब त्यो साइकोलोजिकल प्रब्लम देखिने हुँदाखेरिमा उहाँहरूलाई चाहिँ अब आत्मबल बढाउनको लागि चाहिँ टाइममा काउन्सिलिङ गर्ने एज अ फ्यामिली मेम्बर जस्तो भएर हामी चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने के छ कस्तो छ भनेर सोध्ने फ्यामिली मेम्बरकै जस्तै गरेर बिहेभियर ट्रिट गर्छौँ। अनि अब सबै तपाईँलाई मात्र होइन सबैलाई हुन्छ होइन यो सन्चो हुन्छ भन्ने यस्तो खालको काउन्सिलिङहरू चाहिँ गर्नु एकदम जरुरी छ। गाउँघरमा घर परिवारको सामिप्यता होम आइसोलेसनमा रहँदा फैलन नसक्ने कोरोनाको जोखिमको संक्रमणलाई रोक्न पालिकाले छुट्टै ठाउँमा आइसोलेसन वार्डको निर्माण गरेको हो। अहिले निर्माण भएका प्रत्येक सेन्टरमा अक्सिजन सिलिन्डर सहितको 50 शय्या तयार भएका छन्। रिब्दीकोटको वडा नम्बर 3 खस्यौलीमा 5 शय्याको कोभिड अस्पताल, वडा नम्बर 2 देउरालीमा 30 शय्या र वडा नम्बर 5 कुसुम खोलामा 20 शय्याको आइसोलेसन सेन्टर निर्माण भएको छ। रिब्दीकोट गाउँपालिकाले विशेष गरेर कोभिड पोजिटिभ भएका व्यक्तिहरूलाई एउटा भिन्दै एउटा आइसोलेसन गरेर राख्नको लागि 5 बेडको कोभिड हस्पिटल खस्यौलीमा सञ्चालनमा ल्याएको छ, जसमा हाम्रो बिरामी हुनुहुन्छ त्यहाँ 24 घण्टा हामीले नर्सिङ कर्मचारी राखेर डाक्टरको राउन्ड ड्युटी बनाएर हामीले सेवा प्रवाह गरिरहेका छौँ भने त्यस लगत्तै यस देउराली स्वास्थ्य चौकीमा पनि हामीले 20 बेड चाहिँ हामीले पूर्ण रूपमा सञ्चालनमा ल्याइसकेका छौँ। आवश्यक परेको खण्डमा यस ठाउँमाबाट पनि अक्सिजन सहितको सेवा र नर्सिङ सहितको 24 घण्टाको सेवा दिनको लागि रिब्दीकोट गाउँपालिका सरकार तयारी अवस्था रहेको जानकारी गराउन चाहन्छु भने गाउँपालिकाले कोरोना संक्रमणको जोखिमलाई कम गर्न पालिकाभित्र 55 वटा आइसोलेसन शय्या निर्माण गरेको छ। रिब्दीकोटले जिल्लाको अन्य पालिकाको तुलनामा छिटो सुविधा सम्पन्न दक्ष र तालिम प्राप्त स्वास्थ्यकर्मीको सहभागितामा कोरोना अस्पताल र आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको हो। बेडहरू पनि हामी तयार बनाइरहेका छौँ। अब हाम्रो लक्ष्य अहिले 50 वटा जति बेड बनाउने भनेर हाम्रो स्वास्थ्य शाखामा अहिले रिपोर्ट गरिरहनु भएको छ र हामी देउराली खस्यौली र कुसुमखोला आवश्यक पर्दा पालुङ मैनाली पनि हामी बेड तयार गरिरहेको अवस्था छ र हामी सबै आफ्नै वार्डमा वडा अध्यक्षज्यूहरूलाई त्यहाँका जनप्रतिनिधिहरूलाई अहिले यो अवस्थामा हामी हाम्रा आम नागरिकहरूलाई सचेतना दिनुपर्छ, जागरुक गराउनुपर्छ। हजुरहरू वडामा मात्रै भन्दा पनि टोलमा जानुस् भनेर हामी त्यहाँका जनप्रतिनिधिलाई पनि पठाएका छौँ। गाउँपालिकाले होम आइसोलेसनमा रहेका कोरोना संक्रमितको मनोटोनस हटाउन सम्बन्धित वडाका वडा अध्यक्ष र स्वास्थ्यकर्मीको संयुक्त टोलीले घरभेट कार्यक्रम समेत गर्दै आएका छन्। वडा अध्यक्ष संयोजक रहने गरी एउटा समिति छ, त्यसमा स्वास्थ्यकर्मी छन्, त्यसमा सर्वदलीय समिति छ, त्यसले सबै ठाउँ जान्छ। कतिपय ठाउँ एउटै टोयलेट भन्ने कुरो छ, एउटै टोयलेट भयो अर्को बाहिर अर्को बनाउनु पऱ्यो, खाल्टेचरी बनाउनु पऱ्यो। तत्काल अमेरिकाले सकेका छैन, इन्डियाले सकेका छैन, इन्डियालाई संयुक्त राष्ट्रले सहयोग गरेको छ, बेलायतले सहयोग गरेको छ, अमेरिकाले सहयोग गरेको छ भने हाम्रो जस्तो चाहिने पूर्वाधारको विकास नभएको ठाउँमा गाह्रो छ हामीलाई, त्यो बुझिया छ। तर त्यो बुझिए पनि हाम्रो गाउँ कस्तो छ भने छोडिएर बसेको गाउँ छ। यदि हामीले ठिक तरिकाले व्यवस्थापन गऱ्यो भने खाल्टे चरी बनाएको हुन्छ, अस्थायी चरी बनाएको हुन्छ, सानो टिनको बारी हुन्छ, छेउलाले बारी चरी बनाएको हुन्छ र हामीले बस्ने ठाउँलाई पनि अलग अलग राख्यौँ भने यो चिजलाई व्यवस्थापन गर्न सकिन्छ। रिब्दीकोटले केही दिनमै तयार पारेको पूर्वाधार, स्रोत साधन, जनशक्तियुक्त तयारीलाई राज्यले नै अनुसरण गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो,
सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाद्वारा पालिका छिर्ने मुख्य नाका तुम्सेमा हेल्थ डेस्क स्थापना, नागरिकलाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पालिकाको आह्वान। पाल्पाको तिनाउ गाउँपालिकामा 10 सयको तिनाउ कोरोना अस्पताल तयार, अक्सिजनको आवश्यकता पर्ने संक्रमितलाई अस्पतालमा राखेर उपचार गरिने। कोरोना संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ सहित 41 जिल्लामा निषेधाज्ञा जारी, देशभरका स्थानीय तहद्वारा स्वास्थ्य मापदण्ड कडाइका साथ लागू, पालिकाले दिने सेवा भनी प्रभावित। काठमाडौँ महानगरपालिकाको लगानीमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा राखिएको अक्सिजन प्लान्टबाट उत्पादन सुरु, प्लान्टबाट दैनिक 135 सिलिन्डर अक्सिजन उत्पादन गर्न सकिने। ललितपुर महानगरपालिकाद्वारा नेपाल युथ फाउन्डेसनको पोषण पुनर्स्थापना गृहमा 50 शय्याको आइसोलेसन सेन्टर सञ्चालन, आइसोलेसनमा स्वास्थ्यकर्मी पनि परिचालन। काभ्रेको नमबुद्ध नगरपालिकाले भकुण्डे बेसीमा सञ्चालनमा ल्यायो 25 शय्याको आइसोलेसन सेन्टर, बिरामीका लागि चिकित्सक सहितका स्वास्थ्यकर्मीले रेखदेख गर्ने व्यवस्था। कैलालीको जोशीपुर गाउँपालिकाद्वारा 40 दलित परिवारलाई खाद्यान्नसँगै बाख्रा वितरण, आय आर्जनका लागि बाख्रा पाउँदा दलित परिवार दङ्ग। कञ्चनपुरको बेलौरी नगरपालिकाद्वारा 50 शय्याको कोभिड अस्थायी अस्पताल सञ्चालन, कैलालीको घोडाघोडी नगरपालिकामा पनि एमबीबीएस डाक्टर नहुँदा आइसोलेसन सञ्चालन गर्न समस्या। नुवाकोटको बेदोर नगरपालिकाको बट्टार बस पार्क परिसरमा कोसेली घर निर्माण गरिने, नगर प्रमुख सञ्जु पण्डितले गरे कोसेली घरको शिलान्यास। महोत्तरीको मनरा सिसुवा नगरपालिकामा कोरोनाबाट मृत्यु भएका व्यक्तिको मलामी गएका एकै गाउँका 31 जनामा कोरोना संक्रमण, गाउँले त्रसित। लागत साझेदारीमा कार्यक्रम तथा योजना सञ्चालन गर्न सिन्धुलीको कमलमाई नगरपालिकाले जारी गर्यो सूचना, सङ्घ संस्था टोल विकास संस्थाले कागजात सहित 30 दिनभित्र पालिकामा प्रस्ताव पेश गर्नुपर्ने। मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 10 मा 3 टोलिया सेवा समाजले कोरोना संक्रमितको घरमा पुगेर सेनिटाइज गर्न थाल्यो, संक्रमित परिवारलाई राहत पनि वितरण। तनहुको व्यास नगरपालिका 14 स्थित छाप्दीमा बिहे भोज खाएका 35 जना बिरामी सबैको नगरपालिकाले गर्यो स्वाब सङ्कलन। कर्णाली प्रदेश सरकारले कोरोनाका कारण मृत्यु भएका परिवारलाई 1 लाख रुपैयाँ राहत दिने, कर्णालीमा हालसम्म 57 जनाले गुमाए ज्यान। सिन्धुलीको सुनकोशी गाउँपालिकाको कार्यपालिका बैठक सम्पन्न, बैठकले गरे कोरोना नियन्त्रणका लागि विभिन्न निर्णय। कपिल वस्तुको बुद्धभूमि नगरपालिकाले नगरभित्रका कोरोना पोजिटिभ देखिएकाले अस्पताल जानुपर्ने निशुल्क एम्बुलेन्स उपलब्ध गराउने, नगरवासीलाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पालिकाको आह्वान। हुम्लाको सिमकोट गाउँपालिका 8 मा रहेको स्याडा स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी नहुँदा सेवाग्राही मारमा, स्थानीय उपचारका लागि अन्यत्र जान बाध्य। कोरोना संक्रमणको जोखिम बढेपछि मुस्ताङका सरकारी कार्यालय धमाधम बन्द, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन सर्वसाधारणमा सबै पालिकाको अपिल। भक्तपुरमा खाद्य सामग्रीको भाउ आकाशियो, अनुगमन फितलो, उपभोक्ता मारमा, पालिकाहरूले दिएनन् बजार अनुगमनमा चासो। र पाल्पाको रिब्दीकोट गाउँपालिकाद्वारा कोरोना संक्रमणको जोखिम कम गर्न विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा वैशाख 27 का लागि बजेट अधिवेशन आह्वान, प्रधानमन्त्रीले विश्वासको मत लिने, अङ्कगणितले विश्वासको मत पाउन गाह्रो, फ्लोर क्रसको पनि सम्भावना। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क नै पत्याउन मुस्किल, देशभरका अस्पतालमा आइसियु र भेन्टिलेटरको खाली भए पनि कोरोना संक्रमितलाई पाउनै कठिन। ललितपुरको च्यासलमा अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण, 5 शय्या आइसोलेसनलाई 10 शय्या बनाउने तयारी,
व्यवस्थापन गर्न भने चुनौती। कोरोना जोखिम नियन्त्रण गर्दै पाल्पाको रिब्दीकोट गाउँपालिका 5 शैय्याको कोभिड अस्पताल सञ्चालनमा, 3 दिनमा 50 शैय्याको आइसोलेसन तयार। र नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै, शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै, मुहान संरक्षणका लागि विशेष योजना बनाइँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै जान थालेपछि पिउने पानी र सिंचाइमा समेत अभाव हुन थालेको छ। नवलपुरकै अग्लो पहाड देवचुली डाँडाको फेदी यहाँको पानीको मूल स्रोत हो। तर डाँडाको हरियाली बिस्तारै रितिँदै गएपछि पछिल्लो 25-27 वर्ष यता पानीको मुहान सुक्दै जाने क्रम बढेको छ। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। 2052 सालमा नवलपुरको देवचुली नगरपालिकाको हरेक वडामा सिँचाइको प्रशस्त सुविधा थियो। भर्खर जडान गरिएका गाउँघरका धारामा 24 घण्टा पिउने पानी उपलब्ध हुन्थ्यो। तर बिस्तारै देवचुली नगरपालिकाको मुख्य पानीको स्रोत रहेको मुहानको डाँडा देवचुलीको हरियाली घट्न थालेपछि पानीको मुहान सुक्दै जान थाले। यति मात्र होइन, बढ्दो सहरीकरणलाई धान्न ठाउँ ठाउँमा लगाइएको ठुला बोरिङ जग्गामा आएको खण्डीकरणले पनि पानीको मुहान सुक्न थालेको छ। यसमा अहिले पछिल्लो समय 2050-52 सालतिर चाहिँ यहाँ प्रशस्त पानी थियो। यो चैतमा पनि यहाँ खोलो छङछङ बग्ने खोला थियो र यो 2050-52 साल पछि एउटा घर घरमा धारोको अभियान पनि चलाइयो। त्यतिखेर राम्रो तपाईको प्रति सेकेन्डमा 4 इन्चीका पानी झर्ने मुहानहरू यहाँ 8-10 वटा मुहानहरू मूलकै रूपमा पनि थिए। र हाल ती मूलहरू अहिले पछिल्लो समयमा आएर अहिले 1 इन्ची पनि कतिवटा मूल त सुकिसके, 2-4 मूल त सुकिसके, त्यहाँ पानी नै छैन। र 2-4 मुहानमा पनि पानी भएको पनि 1 इन्ची 1.5 इन्ची भन्दा पानी छैन। र अत्यन्तै पानीको स्रोतहरू सुक्यो। नगरपालिकाको देवसत खोलाको पानीबाट देवचुली नगरपालिकाको प्रगतिनगर खानेपानी, धाराडी खानेपानी, देवचुली खानेपानी, रानीबेल खानेपानी, जनबस्ती खानेपानी आयोजनामा पानी ल्याइने गरिएको छ। त्यसैगरी टोक्रे नहर, कृतिपुर नहर, सीताबास नहर, देवसत नहर, गैडी नहर, जनबस्ती नहर, मृतुङ नहरबाट गरी देवचुली नगरपालिकाको 60% भूमि अर्थात् 10,000 बढी बिघा जमिन देवसत खोलाबाटै सिंचित हुने गर्दछ। पछिल्लो समय पानीको ठुलो मुहान देवसत खोलाको मुहान मात्रै सुक्दै जान थालेको नभई यहाँका ससाना 4-5 वटा पानीको मुहान सुकिसकेको स्थानीय बताउँछन्। पानीको मुहान सुक्दै गएपछि पिउने पानीको लागि ट्याङ्कीमा पानी लगे सिँचाइ गर्न अभाव हुने र सिँचाइ गरे पिउने पानीको अभाव हुने गरेको छ। कर्मस्वरूपले चाहिँ पानी चाहिँ सुक्दै गयो, खोलामा पानी सुक्दै गयो। त्यसपछि हामीले त्यति बेलासम्म पनि हामीले प्राय चाहिँ गोमन सिंह मूलको चाहिँ पानी हामीले खान्थ्यौँ। अहिले सुक्दै आउँदाखेरि अहिले तपाईँको खोलाको पानी खाने अवस्थामा हामी आइपुग्यौँ। र त्यो खोलाको पानी पनि हामीले यसरी खानु परेछ कि अब सिँचाइमा लैजाँदा खानेपानीमा हुँदैन, खानेपानीमा ल्याउँदा सिँचाइमा नहुने, त्यस्तो अवस्था चाहिँ सिर्जना भएको चाहिँ छ। अहिले दुइटैमा पानी प्रशस्त थियो त्यति बेला होइन। अहिले चाहिँ पानी चाहिँ एकदम चाहिँ गाह्रो भएको छ। यो बर्खाको टाइममा चाहिँ तपाईँको पानी प्रशस्त छ। जब चाहिँ तपाईँको यो हिउँद लाग्छ हामीलाई चाहिँ पानीको धेरै अभाव छ। अहिले देवचुली नगरपालिकाले अहिले प्रत्येकको घरघरमा शुद्ध पिउने पानी पुर्याउँदा देवचुली नगरपालिकाको मुख्य पानीको स्रोत मुहान नै सुक्दै जान थालेपछि यहाँका बासिन्दालाई केही वर्षभित्रै सिँचाइको लागि मात्र नभएर पिउने पानीको समेत अभाव हुने निश्चित छ। नगरपालिकाले एक्लैले मात्र नभएर सङ्घीय सरकार र प्रदेश सरकारसँग समेत मिलेर पानीको मुहान संरक्षणका लागि विशेष योजना ल्याउने तयारी गरेको छ।
यो तत्कालीन समस्याका लागि त हामीले सबैतिरका पानीहरू स्रोतहरूलाई संरक्षित गरेर एकै ठाउँमा ल्याएर पानी पिलाउने र अनि फोहोरो खोलाको फोहोरो पानी पिउनु भन्दा यसलाई चाहिँ सुरक्षित पिउने पानी बनाउनको लागि अब फिल्टर ट्याङ्की सहितको व्यवस्था गरेको छ। तर यो तत्कालको समस्या समाधान होइन। त्यसमाथि मुहान संरक्षणका लागि सामान्य वृक्षारोपणहरू गराउने काम तल्लो बेडमा गरिएको छ। तर म वडाध्यक्ष भएको नाताले र वार्डमा मात्रका कार्यक्रमले यसलाई चाहिँ यो खानेपानीको मुहान संरक्षण गर्न अलि चुनौती पनि छ, किनकि मेरो वार्डभन्दा माथिल्लो वडा नम्बर 6 मा बढी चाहिँ चुरे पहाडहरू त्यो क्षेत्रमा छ, वृक्षारोपण बढी त्यो क्षेत्रमा गर्नुपर्ने जरुरी छ। पानीको मुहान सुक्दै जाने समस्या देवचुरी नगरपालिकामा मात्र होइन, जताततै छ। खास गरेर बढ्दो प्रदूषणका कारण भएको जलवायु परिवर्तन र त्यसका कारण तात्दै गएको पृथ्वी नै मुख्य कारण हो। त्यसको लागि सबै लाग्न आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। राष्ट्रपतिद्वारा वैशाख 27 का लागि बजेट अधिवेशन आह्वान। प्रधानमन्त्रीले विश्वासको मत लिने। अङ्कगणितले विश्वासको मत पाउन गाह्रो। फ्लोर क्रसको पनि सम्भावना। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क नै पत्याउन मुस्किल। देशभरका अस्पतालमा आइसियु र भेन्टिलेटरको खाली भए पनि कोरोना संक्रमितलाई पाउनै कठिन। ललितपुरको च्यासलमा अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण। 5 शैय्या आइसोलेसनलाई 10 शैय्या बनाउने तयारी। व्यवस्थापन गर्न भने चुनौती। कोरोना जोखिम नियन्त्रण गर्दै पाल्पाको रिब्दीकोट गाउँपालिका 5 शैय्याको कोभिड अस्पताल सञ्चालनमा। 3 दिनमा 50 शैय्याको आइसोलेसन तयार। र नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै। शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै। मुहान संरक्षणका लागि विशेष योजना बनाइँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।